यतातिर अमेरिकाको दबावमा नेपालका राजनीतिक दलका नेताहरूले यसरी एमसीसी सम्झौतालाई जबरजस्ती र षड्यन्त्रमूलक ढङ्गबाट पारित गर्न तयारी गरिरहेको बेलामा सडक आन्दोलनलाई पनि निकै आक्रामक बनाउने तयारीका साथ 8 राजनीतिक दलहरूको गठबन्धन र अन्य 23 दलहरूको गठबन्धन छुट्टा छुट्टै तरिकाले आन्दोलित भइरहेका छन्। आज 11 गतेदेखि यही फागुन 16 गतेसम्म उनीहरूको आन्दोलनको कार्यक्रम रहेको छ। भोलि 12 गते संसद घेराउको कार्यक्रम रहेको छ। यी आन्दोलनका कार्यक्रमहरूले सङ्केत गरिरहेको छ देश हिंसात्मक बाटोमा जाँदैछ। नयाँ आवरणमा षड्यन्त्रमूलक ढङ्गले यसलाई पारित गरिँदैछ, जसरी महाकाली सन्धिलाई पारित गरिएको थियो। यसरी देशमा अशान्तिको बीजारोपण गरेर अमेरिकाले नेपालमा एमसीसी जबरजस्ती ल्याउन खोजिरहेको छ। नेपाली जनताले सडकबाट व्यापक विरोध गर्दा गर्दै संसदमा रहेका राजनीतिक दलका नेताहरूले पनि यसलाई स्वीकार गर्न, यसलाई पारित गर्न अप्ठ्यारो मानिरहेको अवस्थामा पनि अमेरिकाको दबावका कारणबाट जबरजस्ती पारित गर्नुपर्ने अवस्थामा यसलाई नयाँ आवरण दिएर स्वीकार गर्न बाध्यता भइरहेको अवस्थामा पनि अमेरिकाले लोकतन्त्र र मानवाधिकारको वकालत गर्दै नेपाल र नेपाली जनताको मानवाधिकारको हनन गरिरहेको छ। आन्दोलनकारी जनतालाई आतङ्ककारी घोषणा गर भनेर भोलि दबाब सिर्जना गर्नेछ र नेपाली जनतालाई आतङ्ककारीको बिल्ला लगाएर भोलि दमन गर्न सुरु गरिनेछ। यो परिदृश्यमा नेपाल फस्दैछ। आज युक्रेनको अवस्था के भइराखेको छ? नेपालका संसदमा रहेका राजनीतिक दलका नेताहरूले यति बेला गम्भीरतापूर्वक युक्रेनको अवस्थाबाट पाठ सिक्न जरुरी छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 268 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 11 गते। भोलि फागुन 12 गते प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई लगभग नयाँ आवरणमा पारित गर्ने तयारी भइसकेको छ। सत्ता गठबन्धन दलका नेताहरू यसमा सहमत भइसकेका छन्। बाहिर जे जस्ता नौटङ्कीहरू भइरहेका छन्, राजनीतिक दलका नेताहरूले जनतामा भ्रम सिर्जना गर्नको निम्ति दोहोरो भूमिका खेलिरहेका छन्। एकातिर आफ्ना कार्यकर्ताहरूलाई सडकमा उतारिरहेका छन्, अर्कोतर्फ भित्रभित्र षड्यन्त्र गरिरहेका छन्। अमेरिकी दूतावासको पहलमा र एमसीए नेपालसँगको बैठकमा नेपालका केही राजनीतिक दलका नेताहरू एमसीए नेपालसँग बैठक बसेर एउटा समझदारी बनाइसकेका छन् एमसीसी सम्झौतालाई नयाँ आवरणमा पास गर्ने। यो नयाँ आवरणको नाम दिएको छ व्याख्यात्मक घोषणा अथवा एमसीसी सम्झौताको व्याख्यात्मक घोषणा। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणा गर्ने तयारी भइरहेको छ। यो विषयमा सत्ता गठबन्धन दलका नेताहरूबीच सहमति भइसकेको छ। यसमा अमेरिकी दूतावासले पनि सहमति दिइसकेको छ। एमसीए नेपालले यसमा सघन छलफल गराइसकेको छ। व्याख्यात्मक घोषणाले एमसीसीका विभिन्न बुँदाहरूलाई व्याख्या गर्ने रे। ती बुँदाहरू जो आपत्तिजनक देखिएका छन् ती बुँदाहरूलाई व्याख्या गर्ने, त्यो व्याख्या गरेर घोषणा गर्ने। यसरी नयाँ आवरणमा षड्यन्त्रमूलक ढङ्गले यसलाई पारित गरिँदैछ, जसरी महाकाली सन्धिलाई पारित गरिएको थियो, अथवा जसरी अर्थ विधेयकको आवरणमा नागरिकता विधेयकलाई समेत नेकपा एमाले र नेपाली काङ्ग्रेसले तत्कालीन संसदबाट अर्थ विधेयकको आवरणमा नागरिकता विधेयकलाई पारित गरेर पठाएका थिए। त्यो विधेयक यसरी अर्थ विधेयकको नामबाट नागरिकता विधेयक पारित गर्न मिल्छ कि मिल्दैन भनेर तत्कालीन राजा वीरेन्द्रले सर्वोच्च अदालतलाई राय परामर्श माग गरी पठाएपछि त्यो रोकिएको थियो। सर्वोच्च अदालतले बन्दैन भनेर परामर्श दिएपछि त्यसमा लालमोहर नलगाएर फिर्ता गरिएको थियो। यसरी नागरिकताको सवालमा राष्ट्रघात गर्न तम तयार भएर लागेका, नागरिकता बेच्न तयार भएर लागेका नेपाली काङ्ग्रेस
र तत्कालीन नेकपा एमालेका नेता अथवा अहिलेका माधव कुमार नेपाल महासचिव थिए भने दोस्रो तहका नेता केपी ओली। यी दुईजना नेताहरू एमालेको नेतृत्वमा रहेका बखतमा नागरिकता विधेयकलाई त्यसरी पारित गर्न खोजिएको थियो। महाकाली सन्धि त्यसै गरी सङ्कल्प प्रस्तावबाट पारित गरिएको थियो। अहिले एमसीसी सम्झौतालाई व्याख्यात्मक घोषणाको आवरणबाट प्रवेश गराउन खोजिएको छ। यतातिर अमेरिकाको दबावमा नेपालका राजनीतिक दलका नेताहरूले यसरी एमसीसी सम्झौतालाई जबरजस्ती र षड्यन्त्रमूलक ढङ्गबाट पारित गर्न तयारी गरिरहेको बेलामा सडक आन्दोलनलाई पनि निकै आक्रामक बनाउने तयारीका साथ 8 राजनीतिक दलहरूको गठबन्धन र अन्य 23 दलहरूको गठबन्धन छुट्टा छुट्टै तरिकाले आन्दोलित भइरहेका छन्। 8 राजनीतिक दलका नेताहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेका छन्। आज 11 गतेदेखि यही फागुन 16 गतेसम्म उनीहरूको आन्दोलनको कार्यक्रम रहेको छ। भोलि 12 गते संसद घेराउको कार्यक्रम रहेको छ। यी आन्दोलनका कार्यक्रमहरूले सङ्केत गरिरहेको छ देश हिंसात्मक बाटोमा जाँदैछ, देश रक्तपातपूर्ण बाटोमा जाँदैछ। यसरी देशमा अशान्तिको बीजारोपण गरेर अमेरिकाले नेपालमा एमसीसी जबरजस्ती ल्याउन खोजिरहेको छ। नेपाली जनताले सडकबाट व्यापक विरोध गर्दा गर्दै संसदमा रहेका राजनीतिक दलका नेताहरूले पनि यसलाई स्वीकार गर्न, यसलाई पारित गर्न अप्ठ्यारो मानिरहेको अवस्थामा पनि अमेरिकाको दबावका कारणबाट जबरजस्ती पारित गर्नुपर्ने अवस्थामा यसलाई नयाँ आवरण दिएर स्वीकार गर्न बाध्यता भइरहेको अवस्थामा पनि अमेरिकाले लोकतन्त्र र मानवाधिकारको वकालत गर्दै नेपाल र नेपाली जनताको मानवाधिकारको हनन गरिरहेको छ। नेपाल र नेपाली जनताको सार्वभौम सत्ताको हनन गरिरहेको छ। नेपाल र नेपाली जनताको स्वाभिमानमाथि धावा बोलिरहेको छ। यो अमेरिकाको ज्यादतीका विरुद्ध नेपाली जनता सडकमा आन्दोलित भइरहेका छन्। ती आन्दोलनमा लागेका नेपाली जनतालाई फेरि अमेरिकाले जबरजस्तीपूर्वक एमसीसीको पक्षमा लागेका यी गठबन्धनका आफ्ना दलाल नेताहरूलाई आन्दोलनकारी जनतालाई आतङ्ककारी घोषणा गर भनेर भोलि दबाब सिर्जना गर्नेछ र नेपाली जनतालाई आतङ्ककारीको बिल्ला लगाएर भोलि दमन गर्न सुरु गरिनेछ। यो परिदृश्यमा नेपाल फस्दैछ। आज युक्रेनको अवस्था के भइराखेको छ? नेपालका संसदमा रहेका राजनीतिक दलका नेताहरूले यति बेला गम्भीरतापूर्वक युक्रेनको अवस्थाबाट पाठ सिक्न जरुरी छ। युक्रेनको सीमा क्षेत्रमा रुसले 1,90,000 सेना उपस्थित गराएको छ। किन गरायो? यो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। युक्रेनलाई अमेरिकाले नेटोको सदस्यमा राख्न जबरजस्ती बल प्रयोग गरेर युक्रेनको सरकारलाई आफ्नो दलाल बनाउने प्रयास नगरेको भए युक्रेनमा युक्रेन सरकारका विरुद्ध युक्रेनका जनता आन्दोलित हुने थिएनन्। त्यहाँ हिंसा भड्किएको छ। त्यहाँको दक्षिणी पूर्वी क्षेत्रमा ठुलो हिंसा भड्किएपछि त्यहाँ विद्रोहीहरूले आफ्नो 2वटा प्रदेशलाई कब्जा गरेका छन्। ती 2टै प्रदेशलाई रुसले स्वतन्त्र राज्यको मान्यता दिनुपर्ने अवस्था किन सृजना भयो? यो नेपालका राजनीतिक दलका नेताहरूले बुझ्नु जरुरी छ। अमेरिकाको दलाल राष्ट्रपति छन् युक्रेनका। ती राष्ट्रपति अमेरिकाको दलालको रूपमा प्रस्तुत भइरहेका छन्। जसरी हिजो अफगानिस्तानका अशरफ घानी अमेरिकी दलालको रूपमा अफगानिस्तानका जनताहरूमाथि दमन गरेका थिए, त्यसै गरी भोलोदिमिर जेलेन्स्कीले पनि युक्रेनी जनतामाथि दमन गरिरहेका छन्। तर युक्रेनका दक्षिण पूर्वका जनताले विद्रोह गरेर छुट्टै राज्यको घोषणा गरे। त्यसरी घोषणा गरेपछि रुसले ती दुवै राज्यलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता प्रदान गरेको छ। आफ्नो 1,90,000 सेना त्यहाँ तैनात गरेको भए पनि उसले दाबी गरिरहेको छ, मैले युक्रेनमा शान्ति स्थापनाको लागि मेरो सेना त्यहाँ उपस्थित गराएको छु, मेरो कुनै हस्तक्षेप गर्ने रणनीति छैन। तर अमेरिकाले बराबर दाबी गरिरहेको छ रुसले हस्तक्षेप गर्दैछ। पश्चिमा राष्ट्रका अमेरिकाका सहयात्री राष्ट्रहरूले, नेटोमा आबद्ध राष्ट्रहरूले भनिरहेका छन् रुसले आक्रमण गर्दैछ। रुसमाथि प्रतिबन्धको घोषणा गरिसकियो, नाकाबन्दीको घोषणा गरिसकियो।
यसले युक्रेनको भविष्यलाई कतातिर लाँदैछ। त्यही परिबन्धमा नेपाल फस्दैछ। नेपालमा अमेरिकाको यो जबरजस्तीले गर्दाखेरि चीनले उत्तरतर्फबाट आफ्नो सेना तैनाथी गरिसकेको छ। चीन तयारी अवस्थामा बसिसकेको छ। उत्तरतर्फबाट नेपाली सीमा क्षेत्रमा चीन आफ्नो तयारी गरिसकेको छ। त्यो तयारीलाई भोलि अमेरिकाले नेपालमाथि आक्रमण गर्न खोजेको भनेर आरोप लगाउन कति बेर गर्ने छैन, तुरुन्त त्यो आरोप लगाइहाल्नेछ। त्यो आरोप सँगसँगै दक्षिणतर्फबाट भारतीय सेनाहरू खुला रूपमा प्रवेश गर्ने वातावरण अमेरिकाले सृजना गर्नेछ। किनभने एमसीसी सम्झौतामा लेखिएको छ, एमसीसीका लागि आउने कुनै पनि देशका नागरिकलाई तिमीहरू कुन देशका नागरिक हौ भनेर नेपाल सरकारले सोध्न पाउने छैन भनेर एमसीसी सम्झौतामा लेखिएको छ। त्यससँगै त्यसरी एमसीसीको कामको निम्ति आउने विभिन्न देशका नागरिकहरूलाई नेपाल सरकारले कुनै पनि अपराधजन्य काम गरे बापतमा दण्डित गर्न पाउने छैन। नेपालको कानुनले दण्डित गर्ने छैन। यस्तो साङ्घातिक राष्ट्रघाती नेपालको अस्तित्व समाप्त गर्ने, नेपालको कानुन र संविधानलाई समाप्त गर्ने, नेपालको सरकारलाई समाप्त गर्ने, नेपालको सेनालाई समाप्त गर्ने, नेपालको सुरक्षा निकायलाई समाप्त गर्ने मनसाय उल्लेखित प्रावधानले भरिएको एमसीसी सम्झौतालाई प्रतिनिधि सभामा टेबल गरिएको छ। अब अमेरिकी दूतावासले सार्वभौम संसद भनेर घोषणा गरेको संसदका सार्वभौम सांसदहरू, सार्वभौम सत्ता सम्पन्न सांसदहरू 2,92,00,000 नेपाली जनताको भाग्य भविष्य बोकेर उपस्थित भएका सांसदहरूले निर्णय गर्ने बेला आएको छ। यो सम्झौतालाई फिर्ता गर्नुको अर्को विकल्प छैन, अन्यथा नेपाल युक्रेनको अवस्थामा जानेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।